नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। नेपालमा एकदमै फस्टाएको व्यापार हो शिक्षा अनि अत्यन्तै उत्पादनशील उद्योग राजनीतिक दल हो, जसको लगानी मासु, चिउरा र पेट्रोल हो भने उत्पादन हुने वस्तु बेरोजगार झोले हनुमान, कटप्पा, गुरिल्ला हुन्। नेताहरू विदेशीको गुलाम बन्छन्, युवाहरूलाई विदेश जान बाध्य बनाउँछन्, भूमाफियाहरू उर्वर भूमिमा प्लटिङ गर्छन्, व्यापारीहरू कालोबजारी गर्छन्, नागरिकहरू पार्टीको झोले कार्यकर्ता बन्छन्, विद्यार्थीहरू कलेजमा खुकुरी हानाहान गर्छन्। सबैतिर भ्रष्टाचार र लुटपाट मचिएको छ। अब भन्नुस् देश कसरी बन्छ? राजनीतिक परिवेश शीर्ष तहमा मात्रै विकृत भएको छैन, होइन। सोभियु निर्वाचनमा क्याम्पसमा खुकुरी हानाहान नै हुन्छ। जस्ता गुरु उस्तै चेला। यदि कलेज शिक्षित युवा पुस्ता उत्पादन गर्ने थलो हुन्थ्यो भने यहाँ पार्टीका भेडा कार्यकर्ता होइन, शिक्षित नागरिक बढी हुन्थे। तर युवा पुस्तालाई आफ्नो भेडा बनाउन 2046 सालदेखि दलहरूले कलेजमा राजनीति छिराए। आजकल कलेजबाट शिक्षित व्यक्ति कम, पार्टीका झोले ज्यादा उत्पादन हुँदैछन्। होइन भने एउटा चुनावलाई 3 हप्ता बिदा दिने विश्वविद्यालयले नेता उत्पादन गर्छ कि झोले? कसले दिन्छ जवाब? दर्शकवृन्द, 5 पास गरेको युवा खाडी जान्छ र देशको अर्थतन्त्रलाई बलियो पार्नलाई रेमिटेन्स पठाउँछ। डाक्टर इन्जिनियर बनेर देशको सेवा गर्छु भन्दै सहरको युनिभर्सिटी छिरेको युवा राजनीतिक पार्टीको झोला बोक्ने झोले बनेर सडकमा खुकुरी नचाउँछ। अब भन्नुस्, कथित स्वतन्त्र विद्यार्थी युनियन भविष्यको झोले उत्पादन गर्ने नर्सरी हो भन्दा केही फरक पर्छ? स्कुलमा झोला, कलेजमा झोला, अफिसमा झोला, झोलै झोला भो जिन्दगी। झोला बोक्यो हिँड्यो। नेपालमा सजिलै उत्पादन हुने चाकडी प्रथा, झोले कार्यकर्ता, कमिसन तन्त्र, पैसा पाएमा जस्तो सुकै पनि काम हुने, जनहत्या गर्नेलाई जेलबाट छुटकारा, मान पदवी प्राप्त गर्न र अकुत सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने, यी सबै गुण भएको चिजबिज विदेश निर्यात गर्न मिल्ने भए कल्पना गर्नुस् त नेपालमा विदेशी मुद्रा कति आर्जन हुन्थ्यो होला। शिक्षा, चेतना र विवेक शून्य भएर विनाश भएको देश हो यो। स्कुल कलेजबाट ज्ञान र विद्या होइन, चरणदास मानसिकताको राजनीति पढेका अधिकांश पार्टीका झोले मात्र उत्पादन भए। अनि 2-4 जना वज्र स्वाटहरू सत्तामा बसेर तलब भत्ता र गाली खाने बाहेक एउटै गतिलो काम गर्न सकेनन्। भएको एउटा युनिभर्सिटी राम्रो चलाउन सक्दैनन्। यिनीहरूले देश राम्रोसँग चलाउन सक्छन् भनेर विश्वास गरिदिनु पर्ने। परीक्षा दिएको 2 वर्षसम्म रिजल्ट प्रकाशित गर्न नसक्ने, समयमा परीक्षा लिन नसक्ने टियुको वर्तमान अवस्था छ। यस्तो उस्तो तन्त्र ल्यायौँ भनेर के धाक लगाउनु? के निकम्बाहरूले जब एउटा गतिलो हस्पिटल बनाउन सकेका छैनन्, एउटा गतिलो स्कुल छैन, एउटा गतिलो कलेज छैन, आफू त निकम्बा थिए नै, देश नै निकम्बा बनाएर सिद्ध्याए फटाहरूले। अनुसन्धानको केन्द्र बनेर 101 वैज्ञानिक उत्पादन गर्नुपर्ने त्रिभुवन विश्वविद्यालय राजनीतिक थलो बनेर 101 झोले कार्यकर्ता उत्पादन गरिरहेको छ भन्दा फरक पर्दैन। पेट्रोलियम पदार्थको मूल्य बढेको छ, खाद्यान्नमा चरम महँगी छ, अर्थतन्त्र डामाडोल छ, उत्पादन शून्य हुँदैछ, आयात असीमित छ, निर्यात छैन, घाटा व्यापार बेहिसाब छ। दाजु उता भाइ बहिनीको पढाउन भनेर मलेसियामा भेडा चराउँदैछन्, छोराछोरीको फी तिर्ने पैसा पठाउन नसक्दा बाबुआमा तरकारीको मूल्य नपाएर सडकमा फ्याँक्दैछन्। तर झोले खेतालाका बिरुवाहरू कलेजमा खुकुरी नचाउँछन्। अब कलेजका नाम रत्न राज्य होइन, अनेरासो बिउ राख, त्रिचन्द्र होइन, नेभी सङ्घ राख, अमृत साइन्स होइन, अनेरासो बिउ क्रान्तिकारी राख। जुन पार्टीको झोले हुन मन लाग्छ विद्यार्थी त्यही कलेजमा जान्छन् अनि नेताहरूलाई पनि ढुक्क एकै ठाउँमा सजिलै झोले कार्यकर्ताहरू उत्पादन हुन्छन्। मासु र रक्सी खाएर भोट हालेपछि विद्यार्थीका अभिभावकले पनि नेताले गरेनन् भनेर गुनासो गर्ने ठाउँ छैन। अब फेरि मासु र रक्सी खान चुनाव पर्खिने काम मात्रै हो। भोटको हिसाब नेतासँग मागे, तिनले चुनावमा खुवाएको मासु र रक्सीको हिसाब माग्छन्। ढुक्क हुनुहोस्। दिउँसो खुल्ला मञ्चमा घन्टौँसम्म चर्को भाषण गर्ने विद्यार्थी नेताहरू सन्ध्याकालमा उनै शैक्षिक माफियाको भान्सामा अतिथिको रूपमा सरिक हुन्छन्। यहाँ त निजी विद्यालयका सञ्चालकहरूसँग विद्यार्थी आन्दोलनका मुद्दा नै सौदाबाजी हुन्छ। आफू नजिकका नेता तथा आफन्तका छोराछोरीहरूका लागि भर्नाको कोटा मागिन्छ। बिना बिल
भरपाई चन्दा माग गर्ने काम पनि हुन्छ यहाँ, त्यो भइरहेकै छ। आज जुन शैलीमा जे पढाइरहेको छ त्यो आवश्यक हो कि होइन, होइन भने त्यो पढाउनुमा के राजनीति लुकेको छ? मौजुदा पठन पाठनले विद्यार्थीलाई वर्तमान समयमा सघाउँछ कि सघाउँदैन? विश्वविद्यालयसँग आम विद्यार्थीको जीवन जोडिएको छ कि छैन? जाँच कसरी दिइन्छ, कसरी लिन्छ? विद्यार्थीको ल्याकतको सही मूल्याङ्कन हुन्छ कि हुँदैन? शिक्षक कक्षामा पढाउन जान्छ कि जाँदैन? गए पनि कस्तो पढाउँछ? पुस्तकालय र प्रयोगात्मक आवश्यक सामग्री छन् कि छैनन्? यी प्रश्न विद्यार्थी राजनीतिका मुख्य विषय हुन्। तर यी सबै मुद्दाका सवालमा अहिलेको विद्यार्थी राजनीतिको चरित्र पुरै धुमिल बनेको छ। दर्शकवृन्द, यो र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसै गरी एनसिएल नम्बर 98015 72424 र एनटिसी नम्बर 9845 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। तपाईँका जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। अब लाग्छौँ हामी अर्को रिपोर्टतर्फ। 14 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि यति बेला क्याम्पसहरूमा चुनावी सरगर्मी बढेको छ। चैत्र 5 मा हुने सोभियु निर्वाचनका लागि त्रिभुवन विश्वविद्यालयका 62 मध्ये 60 आङ्गिक क्याम्पसमा उम्मेदवार मनोनयन दर्ता भई निर्वाचन प्रक्रिया नै अगाडि बढिरहेको छ। यस पटकको सोभियु निर्वाचनमा राजनीतिक दलका विद्यार्थी सङ्गठनसँगै स्वतन्त्र उम्मेदवारी दिनेको सङ्ख्या पनि उल्लेख्य छ। टिभी जर्नलिस्ट अस्मिता तिवारीको यो रिपोर्ट हेरौँ। नेपालमा विभिन्न समयमा भएका परिवर्तनकारी आन्दोलनमा विद्यार्थी संगठनको भूमिका अहम छ। विद्यार्थीको हक हितमा आवाज उठाउनेदेखि शासकलाई लगाम लगाउन पनि विद्यार्थी आन्दोलन अग्रसर देखिन्थ्यो। तर खरो प्रतिपक्षको भूमिकामा रहनुपर्ने विद्यार्थी संगठन नै पछिल्लो समय आफ्ना मूल पार्टीको आदेश पालक बनिरहँदा विद्यार्थीका मुद्दाहरू भने ओझेलमा परेका छन्। विद्यार्थी नेताहरू विद्यार्थीको हक हितभन्दा पनि पार्टीका नेताहरूको चाकरीमा व्यस्त देखिन्छन्। त्यसैको परिणाम होला 14 वर्षपछि सोभियु निर्वाचन हुन लाग्दा पनि विद्यार्थीहरूमा त्यति उत्साह देखिँदैन। एउटा इकाइमा चाहिँ चुनिएर चाहिँ आउनुपर्ने अवस्था हुनुपर्ने थियो। तर त्यो नभइकन के भयो भने उनीहरूले चाहिँ आफूभन्दा अग्रज ठुला जुन अध्यक्षज्यूहरू हुनुहुन्छ, पार्टी चलाइरहनु भएका राजनीतिक दलका, उहाँहरूको गएर चाहिँ ढोका ढकढक गर्नुपर्ने, उहाँहरू विशिष्ट व्यक्तिहरूलाई भेट्नुपर्ने, हजारौँ पटक चाहिँ नमस्कार गर्नुपर्ने र त्यहाँबाट आएका विद्यार्थीहरू अब कस्तो भइरहेको छ भने त्यहाँबाट चाहिँ विद्यार्थी नेता आइरहेको छैन कि त्यो पार्टीको भातृ सङ्गठनले चाहिँ एउटा दूत पठाइरहेको छ। त्यस्तो अवस्था छ। त्यस्तो व्यतिथिलाई चिर्नका लागि चाहिँ हामी स्वतन्त्र रूपमा आएका छौँ। विश्वविद्यालयमा चाहिँ जो अहिले अरू सङ्गठनहरूबाट उठिरहेका मान्छेहरू छन्, उहाँहरू चाहिँ वर्षौँदेखि राजनीतिक दलको व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँहरू वर्षौँदेखि लागिरहनु भएको छ। उहाँहरू अझै भनौँ भने वास्तविक रूपमा विद्यार्थी नभएर विशेष गरी राजनीति गर्नको लागि मात्रै यहाँ विश्वविद्यालयमा आउनुभएको छ भने हामी चाहिँ विद्यार्थीहरूको हक हितको लागि होइन, वास्तवमै विद्यार्थीहरूको समस्या के हो र उहाँहरूको समस्यालाई कसरी समाधान गर्न सक्छौँ भनेर लागिरहेका छौँ। हरेक क्याम्पसको विभिन्न राजनीतिक दल निकट विद्यार्थी संगठनहरू सक्रिय छन्। त्यसैले पनि एउटै क्याम्पसमा 24 वटासम्म विद्यार्थी संगठनहरू चुनावी प्रतिस्पर्धाका लागि दर्ता भएका छन्। तर त्यस्ता संगठनका क्रियाकलाप र व्यवहारबाट आजित भएपछि विश्वविद्यालयभित्र देखिएको व्यथिति, विसङ्गति र राजनीतिक खिचातानीलाई अन्त्य गर्न भन्दै स्वतन्त्र उम्मेदवारी दिनेको सङ्ख्या उल्लेख्य छ। विश्वविद्यालयमा दलीय राजनीति हुनु हुँदैन। दलीय राजनीति जबसम्म विश्वविद्यालयमा दलीय राजनीति आउँछ तबसम्म विश्वविद्यालयले अलिकति आफ्नो स्थान चाहिँ गुमाएको हो कि भन्ने पनि हामीलाई लाग्छ। विश्वविद्यालयमा कस्तो छ भनेपछि दलीय भागभण्डाका आधारमा विश्वविद्यालय चलिरहेको छ। पछिल्लो समय राजनीतिक दल र तिनका संगठनको कामप्रति आम नागरिकहरू त्यति सन्तुष्ट छैनन्। नागरिकले पुराना राजनीतिक ज्यादती विरुद्ध नयाँ राजनीतिक दल वा स्वतन्त्रको खोजी गरिरहेका छन्, जसको परिणाम सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा पनि देखियो। सो अवस्था यति बेला विद्यार्थी राजनीतिमा पनि देखा परेको छ। अहिले चाहिँ राजनीतिमा चाहिँ अलिकति वितृष्णा छाइरहेको छ कि प्रत्येक विद्यार्थीहरू, नागरिकहरू समाजमा चाहिँ अब
अब चाहिँ अब नयाँ नेतृत्व आउनुपर्छ बजारमा, अब शिक्षा क्षेत्रमा होस् अथवा हरेक क्षेत्रमा नयाँ नेतृत्व आउनुपर्छ भन्ने चाहिँ लागिरहेको छ हरेक विद्यार्थीहरूलाई पनि। र त्यही आधारमा हामी पनि अब चाहिँ आउनुपर्छ अगाडि होइन। अब सुधार गर्नुपर्छ, सुधारको आवश्यकता छ त कसले गर्छ त? अब हामी गर्ने त हामीले त हो नि, युवाहरूले गर्ने। अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी आएका छौँ। त्रिवी अन्तर्गतका 529 सामुदायिक र 551 निजी क्याम्पस चुनावको तयारीमा जुटेको छ। सोभियु निर्वाचनका लागि त्रिवी केन्द्रीय क्याम्पसमा मात्रै विभिन्न पदका लागि 115 जनाको उम्मेदवारी परेको छ, जसमा अध्यक्ष पदका लागि मात्रै 14 जनाले उम्मेदवारी दर्ता गराएकोमा 4 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै काठमाडौँको शङ्करदेव क्याम्पसमा 52 उम्मेदवार मध्ये 12 स्वतन्त्र उम्मेदवार रहेका छन्। साथै ल क्याम्पसमा दर्ता भएका मध्ये 2 वटा स्वतन्त्र विद्यार्थी समूह रहेका छन् भने पद्मकन्यामा 15 विद्यार्थी संगठन दर्ता हुँदा 3 वटा स्वतन्त्र समूह दर्ता भएका छन्। यी बाहेकका अन्य क्याम्पसमा पनि स्वतन्त्र उम्मेदवारी दिनेको संख्या अधिक छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्वतन्त्र विद्यार्थी समूहका सभापति उम्मेदवार हुनुहुन्छ उहाँ त्रिभुवन युनिभर्सिटीमा अर्जुन बगाले यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। अर्जुनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद, धेरै धन्यवाद हजुरलाई। हजुर, अब आजकल विद्यार्थी नेता होइन नेताका विद्यार्थी हुन्छन् भनेर भन्छन्, तपाईँलाई चाहिँ नेताको विद्यार्थी हुन मन लागेन? मलाई नेताको विद्यार्थी होइन, मलाई विद्यार्थीको चाहिँ नेता, म आफूलाई नेता भन्दा पनि म एउटा विद्यार्थी अगुवाको रूपमा चाहिँ रहेर केही हदसम्म विद्यार्थीको समस्याको समाधान गर्न सक्छु कि भनेर अटोट गरेको छु। मलाई विद्यार्थीको नेता हुनु छ। हजुर, अब कुनै पार्टीको फेरो नसमाइकन सोभियु निर्वाचनको बैतरणी तर्न सकिँदैन भने जस्तो देखिन्छ। त्यति सजिलो होला त स्वतन्त्र रूपमा उठेर चुनाव जित्नलाई फेरि तपाईँलाई? पक्कै पनि यो अहिले चाहिँ पछिल्लो माहौललाई पनि हामीले अलिकति हेर्न जरुरी छ। साथीहरूमा एउटा चाहिँ पार्टीप्रतिको विशिष्टताहरू अहिले चाहिँ के भइरहेको छ भने अन्य दलहरूमा चाहिँ एउटा राजदूत जस्तो गरेर विद्यार्थी सङ्गठनको चाहिँ एउटा नेतालाई चाहिँ चुन्ने र त्यसबाट चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ विश्वविद्यालयको एउटा जिम्मेवारी दिने र त्यस्ता व्यक्तिलाई चाहिँ जिताउनु पर्ने अवस्था थियो। तर त्यसलाई चिर्नुपर्छ भनेर हामीले उम्मेदवारी दिएका छौँ र हाम्रो यो उम्मेदवारी चाहिँ पक्कै पनि यो विद्यार्थी स्वतन्त्र विद्यार्थी पनि धेरै हुनुहुन्छ विश्वविद्यालयमा र उहाँहरूले हाम्रो सपोर्ट गरेर पक्कै पनि जिताउनुहुन्छ भन्ने आशा छ। अब कतिपय अवस्थामा विद्यार्थी नेताहरू जो विभिन्न दलका भातृ सङ्गठनहरू छन् तिनलाई झोले नै भनेर पनि भन्ने गरिएको छ। अब तपाईँलाई चाहिँ यो किन खास स्वतन्त्र रूपमा उठ्नुपर्ने आवश्यकता किन महसुस गर्नुभयो? पार्टीबाटै चाहिँ टिकट नमागिकन तपाईँ यतातिर किन लाग्नुभयो खास? एक त म कुनै पनि पार्टीमा आबद्ध भएर कुनै पनि गतिविधि गरेको छैन अहिलेसम्म। किन हजुर यो वितृष्णा भन्नुहोस् या तपाईँलाई मन नलागेको यो चाहिँ किन, के कारणले गर्दा चाहिँ होइन म स्वतन्त्र रूपमा उठ्नुपर्छ भन्ने कुरा लाग्यो यहाँलाई? यस्तो छ, अब हामीले समग्रमा हेर्ने भने भातृ सङ्गठन त्यहाँ विद्यार्थीले चलाइरहेको अवस्था छैन। त्यो चाहिँ एउटा राजनैतिक दलको चाहिँ शीर्ष नेताहरूले र त्यसको वरपरका व्यक्तिले मात्रै चलाएको अवस्था छ। विद्यार्थीको समस्यामा चाहिँ कोही पनि आवाज बुलन्द नगर्ने, तर तिनीहरूको चाहिँ आन्दोलन जानु पर्यो, सत्तामा जानु पर्यो भने सबै विद्यार्थीलाई झिट्टिकाउने। अस्ति भर्खर पनि हजुरले अब एमसिसीकै कुरा गर्ने हो भने पनि कुनै एउटा पार्टीले चाहिँ ठुलो आन्दोलन गरेको थियो, पछि बिचमा गएर चाहिँ मिले र त्यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा आन्दोलनमा लाने, पछि उनीहरू मिलिसकेपछि त्यो आन्दोलन ठप्प गर्ने, यस्ता गतिविधिहरू छन्। र त्योभन्दा माथि रहेर जब राष्ट्र रहन्छ र बल्ल त हामीले के गर्न सक्छौँ भनेर हामीले अटोट गरेका छौँ र राष्ट्रलाई चाहिँ प्रथम भावमा राखौँ। यो पार्टी भनेको रहला नरहला, कुनै पार्टीले जित्ला हारलाई कुनै फरक पर्दैन, तर जब राष्ट्र हार्छ भने हामी सबैको हार हुन्छ भनेर चाहिँ हामी एउटा अभियानमा छौँ। यो अभियानलाई चाहिँ सार्थकता दिलाउनको लागि नै हामी यो भूमिका हौँ यो चुनावमा चाहिँ। अर्जुनजी, वास्तवमा यो कलेजको राजनीतिमा त्यस्तो चिज के हुँदो रहेछ हो? त्यस्तो प्रतिस्पर्धा या त्यस्तो पाउने चिज के हुँदो रहेछ जसले खुकुरी हान्नुपर्ने या हानाहान गर्नुपर्ने सम्मको अवस्था आउँदो रहेछ? पक्कै पनि अब त्यो खुकुरी साथीहरूले अब हामी त्यसरी चाहिँ हामी वैचारिक लडाइँमा छौँ। तर तपाईँहरूको बुझाइ त पक्कै छ नि त होइन? त्यही बुझ्नु त भएको छ नि, किन त्यस्तो हुँदो रहेछ क्या त्यहाँ? त्योबाट हुनसक्छ अब त्यसमा चाहिँ पदमा लिइसकेपछि भोलि आफूले भनेको ठाउँमा चाहिँ कुनै अब विद्यार्थीलाई कुनै प्राध्यापकलाई अब कसैलाई चाहिँ आफ्नो राजनैतिक एजेन्डा बनाएर त्यसबाट हित लिन सक्ने साथीहरूको उद्देश्य हुनसक्छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ खुकुरी हानाहान गरेर हुन्छ, कसरी हुन्छ कि धम्की देखाएर हुन्छ। मैले विश्वविद्यालयमा अहिले यहाँ पनि देखिरहेको छु, यहाँ पनि धम्कीहरू यो प्रलोभनहरू आइरहेको अवस्था छ। तर हामी त्यस्तो सँगै हामी अघि बढ्छौँ भने अघि बढेको अवस्था छ। अब त्यो साथीहरूको व्यक्तिगत स्वार्थ हुनसक्छ अथवा माथि कुनै आदेश
त्यसले पनि केही प्रभाव पारेको हुनसक्छ। अब तपाईँ त स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छ, त्यस कारणले तपाईँलाई केही सहज पनि छन् केही कुरा अभिव्यक्त गर्नका लागि भन्नका लागि पनि। धेरैले के पनि भन्छन् भनेदेखि यो सोबी वास्तवमा आवश्यकतै छैन, यो त यो झोलेहरू उत्पादन गर्ने एउटा यो नर्सरी मात्रै हो, यहाँ नर्सरीमा चाहिँ बेर्ना राखिन्छ र त्यो उत्पादन भएर पछि समाजमा चाहिँ झोलेहरू उत्पादन गर्नका लागि बनाइएको हो भन्छन्। वास्तवमा तपाईँ सोबीको औचित्य चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? पक्कै यसको औचित्य छ, तर यो विगत लामो समयदेखि चाहिँ सोबी हुन नसकेको अवस्था थियो। त्यति बेला झोले चाहिँ किनभने जस्तै त्यति बेला स्वतन्त्र रूपमा साथीहरूले आउने आँट गर्नुभएको थिएन होइन, त्यसले गर्दा जुन व्यक्ति पार्टीबाट उठाइएका थिए त्यस्ता व्यक्ति मात्र आएको अवस्था थियो र त्यो एउटा अहिले पनि हेर्ने भने धेरै साथीहरूले चाहिँ टिकटको लागि मैले सुन्छु, टिकटको लागि मैले यति दौडधुप गर्नु पर्यो, यति नेतालाई भन्नु पर्यो। अब त्यस्ता व्यक्तिहरूले टिकट पाउँदै गर्दाखेरि केही न केही त फेरो समातेर उहाँहरूलाई केही न केही दबाबमा राखेर तैँले यो काम गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई पठाइएको छ। त्यस्ता व्यक्तिहरूले पाएर विद्यार्थीहरूको लागि चाहिँ जित्नुहुन्छ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। तसर्थ उहाँहरूलाई एउटा पार्टीको दूत पठाइएको छ र त्यो दूतले गर्ने काम के हुन्छ भनेर साथीहरूले बुझ्न जरुरी छ। तसर्थ चाहिँ यो के भन्दा माथि रहेर जबसम्म हामीले देशलाई सोच्न सक्दैनौँ, शैक्षिक संस्था एउटा स्वायत्त संस्थालाई चाहिँ सोच्न सक्दैनौँ भने विश्वविद्यालयबाट अब उत्पादन भन्दा पनि बेरोजगार उत्पादन हुने चाहिँ एउटा थलो बनेको छ। यो विकृतिको विरुद्ध नबोल्ने हो भने नमान्ने भने यसले भविष्यमा चाहिँ ठुलो प्रभाव पार्न सक्दैन। हामीले अटोट लिएका छौँ। हामी अहिले एउटा झिल्को मात्रै सानो सम्ममा छौँ होला, तर हामीलाई ठुलो साथीहरूले धेरै नै सहयोग गर्नुभएको छ, त्यसले गर्दा हामीलाई धेरै सहज भयो। अब विद्यार्थी राजनीतिको मुद्दा अहिले ठ्याक्कै हुनुपर्ने के हो, के भइरहेको छ त्यसो भए? विद्यार्थीको राजनीतिको मुद्दा भन्यो भने विश्वविद्यालय मैले त के भनेको छु भने विश्वविद्यालयको शैक्षिक क्यालेन्डर नभइकन राष्ट्रिय शैक्षिक क्यालेन्डर बनाउनु पर्ने हुन्छ। जस्तो कि अस्ति भर्खर के भयो भन्दाखेरि जस्तै एनबिएसको चाहिँ सिलेटको फर्म खुल्यो तर बिबिएसको रिजल्ट नआएको अवस्था थियो। यसरी हामी चाहिँ यो बिबिएस एमबिएस +2 यो ब्याचलरमा सबैको चाहिँ एउटा सहकार्य भएर एउटा राष्ट्रिय शैक्षिक क्यालेन्डर बनाएर त्यो निर्माण भइसकेपछि हरेक चाहिँ फ्याकल्टी अनुसारको त्यो शैक्षिक क्यालेन्डर बनाउन आवश्यक छ। अनि त्यसपछि अर्को कुरा भनेको हाम्रो जुन मास्टर्स लेभलमा चाहिँ रिसर्च बेसमा आधारित भएर चाहिँ शिक्षा दिनुपर्ने हुन्छ, तर त्यो छैन। 2 वर्षमा सक्नुपर्ने कार्यक्रमले 4-5 वर्ष लम्बाइएको छ। 4 वर्षमा सक्नुपर्ने ब्याचलरलाई चाहिँ तपाईँको 6 वर्ष 7 वर्ष लगाइएको छ। यसबाट विद्यार्थीहरूलाई एकदम विकृष्ट भएको छ र अनि पढिसकेपछि रोजगारको ग्यारेन्टी छैन। ह्युमन रिसोर्स तयार गरेको छ विश्वविद्यालयले, तर त्यो विश्वविद्यालयबाट तयार भएका जनशक्तिहरू चाहिँ काम लाग्ने उत्पादन क्षेत्रमा चाहिँ काम लाग्ने त्यो वातावरण निर्माण भइरहेको छैन। यसले पनि ठुलो असर गरेको छ। अब हामीले यही विश्वविद्यालयकोमा हेर्ने भने हामी लाइब्रेरीमा पर्याप्त बुकहरू भेट्दैनौँ, रिसर्चको लागि हामीलाई पर्याप्त सामग्रीहरू छैन। त्यसै गरी यहाँ सबै साथीहरू सक्षम हुनु हुँदैन होइन। जस्तै अपाङ्ग मैत्री पार्टीको पनि अभाव छ यहाँनिर। अब एउटा विश्वविद्यालयमा विशेष गरिकन छात्रहरूले कुरा राख्नुहुन्छ, हामीलाई चाहिँ यो थीसिसको समयमा चाहिँ सेक्सुअल हेरेसमेन्ट सम्बन्धी यसको नीतिको पनि एकदम आवश्यक छ। अब यो तपाईँले धेरै कुरा भनिसकिहाल्नु हो। विशेष गरी हेर्ने हो भने समयमा परीक्षा आउँदैन, 2 वर्षसम्म रिजल्टहरू कतिपय विषयका रिजल्टहरू आएका छैनन्, अहिले पनि विद्यार्थीहरू अन्यलमा छन्, यी मुद्दाहरू गौण बन्छन्। विशेष गरी चिकित्सा क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूको अवस्था भयावह छ, उनीहरूले जुन किसिमले फी तिर्नुपर्छ ती त विद्यार्थी नेताहरूका मुद्दा नै बन्दैनन्। ती विषयहरू उनीहरूसँगै मिलेर ती माफिया भनौँ या ती शिक्षा क्षेत्रमा अनैतिक रूपले काम धन्दा गरिरहेका व्यक्तिहरूसँगै काँध मिलाएर हिँडिरहेका छन्। यी सबै कुराहरू देख्दाखेरि तपाईँ जो अहिले वैकल्पिक तरिकाले राजनीति के अरे विद्यार्थीहरूको मुद्दा उठाउनुपर्छ भनेर तपाईँहरू लाग्नु भइरहेछ, कस्तो लाग्छ यी देख्दा, यी कुराहरू देख्दा? यो पनि एकदम दुःखद कुरा छ। अहिले यहाँ यसरी हेऱ्यो भने विश्वविद्यालयमा पनि एउटा चाहिँ एक प्रकारको विद्यार्थीहरूले चाहिँ जरा काटेर विगत 6-7 वर्षदेखि ढोका कुरेर बसिरहेको र राजनीतिकै लागि भन्दा भर्ना गर्नुभएकोले धेरै साथीहरूले राजनीतिकै लागि भन्दा भर्ना गरेर पनि आउनुभएको अवस्था छ। त्यस्ता व्यक्तिहरू उहाँहरूलाई चाहिँ जति समयसम्म बस्नुहोस् उहाँहरूलाई कुनै फरक नपर्ला, तर एउटा विद्यार्थी जुन फ्रेसर आएको छ नेतृत्वमा चाहिँ फ्रेसर आउनु भन्ने पनि हाम्रो आवश्यकता छ। किनभने अहिलेको लडिरहेको विद्यार्थीले अहिले पढिरहेको विद्यार्थीले चाहिँ त्यो मुद्दा बोल्ने हो, उहाँहरूले पनि अरू ठाउँमा रहेर चाहिँ काम गर्नुपर्छ, तर यो यहीँ चाहिँ कुरेर बस्ने हो जस्तो चाहिँ मलाई लाग्दैन। हुन्छ, कुराकानीका लागि अर्जुनजी यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र विद्यार्थी समूहका सभापति उम्मेदवार, उहाँ त्रिभुवन युनिभर्सिटीबाट हुनुहुन्थ्यो अर्जुन बगाले। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हामी पहिलो रिपोर्टतर्फ लाग्छौँ र
पहिलो रिपोर्ट भन्नाले यो दोस्रो रिपोर्ट हो, तर हामीले यो फर्स्टमा राखेको रिपोर्ट केही समय पछाडिलाई भनेर सारेका मात्रै थियौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेलको बास बोहरा टारबाट शीतल निवासमा सरेको छ। दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीको कुर्सीमा पौडेल विराजमान भएसँगै नेपाल राष्ट्र प्रमुख अब पौडेल बनेका छन्। पहिलो राष्ट्रपति रामवरण यादव थिए भने तेस्रो राष्ट्रपति रामचन्द्र छन्। रामको नामको विशेषता बनेको छ। महाकाव्यिक पात्र रामले जस्तो मिथक बोक्छन्, राम राज्य भन्ने अवधारणाले जस्तो लालछना र व्यञ्जना बोध गराउँछ, के रामचन्द्रले त्यस्तै गर्लान् त? तर निर्वाचित भएसँगै शपथ नै नलिई सवारीका नाममा जनतालाई सडकमा दुःख दिएर पुरानै कर्मलाई निरन्तरता दिएको आरोप यति बेला खेपिरहेका छन्। फेरि कामु प्रधान न्यायाधीशबाट लिएको शपथ पनि विवादरहित बन्न सकेन। राष्ट्रपतिको शपथ सर्वोच्च अदालतका प्रधान न्यायाधीशले गराउने संवैधानिक व्यवस्था छ, तर कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले वैधताको विषय यति बेला उठेको छ। प्रधान न्यायाधीशको रूपमा आफैले शपथ नखाएको व्यक्तिबाट राष्ट्रपतिले कसरी शपथ लिए भन्दै केही कानुनविदहरूले प्रश्न उठाएका छन्। हेरौँ यो रिपोर्ट। संवैधानिक व्यवस्था अनुसार नयाँ राष्ट्रपतिलाई पद तथा गोपनीयताको शपथ प्रधान न्यायाधीशले गराउनुपर्छ। तर मुलुकमा राजनीतिक खिचातानीका कारण 1 वर्षदेखि सर्वोच्च अदालतले प्रधान न्यायाधीश पाउन सकेको छैन। अहिले कायम मुकायम प्रधान न्यायाधीश छन्। प्रधान न्यायाधीश हुने पर्खाइमा रहेका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले नै नयाँ राष्ट्रपतिलाई शपथ गराएपछि अहिले विवाद देखिएको छ। यसअघि प्रधान न्यायाधीशले राष्ट्रपतिलाई पद तथा गोपनीयताको शपथ गराएका थिए, तर प्रधान न्यायाधीशको रूपमा शपथ नलिएको व्यक्तिबाट राष्ट्रपतिलाई शपथ गराउँदा संविधान प्रतिकूल भएको कानुनविदहरूको बुझाइ छ। अहिले राष्ट्रपतिज्यूले जुन शपथ लिनुभएको छ नि, त्यो शपथ चाहिँ कोबाट लिने भन्ने कुरोमा राष्ट्राध्यक्ष अर्थात् चाहिँ राष्ट्रका चाहिँ जिम्मेवार पदाधिकारीहरूले विचार गर्नुपर्ने हो नि। जस्तो अहिलेको शपथ भनेको कामु प्रधान न्यायाधीशबाट लिएको अवस्था छ। नेपालको संविधान र कानुनले कामु प्रधान न्यायाधीश कस्तो कस्तो अवस्थामा हुन्छ भन्ने कुरो स्पष्ट रूपमा संविधानमा किटानी व्यवस्था छ। र राष्ट्रपति भनेको चाहिँ उसले जुन किसिमको शपथ लिन्छ, देश र नागरिकहरूप्रतिको चाहिँ एउटा वफादारीताको लागि चाहिँ र संविधानको चाहिँ संरक्षण र पालनको लागि चाहिँ शपथ लिन्छ। त्यो शपथ लिँदाखेरि शपथ नलिएको, आफूले शपथ नलिएको चाहिँ कायम मुकायम प्रधान न्यायाधीशबाट राष्ट्रपतिज्यूले शपथ लिनुभएको छ भनेदेखि वास्तवमा त्यहाँ पदीय हैसियतले पनि विचार पुर्याउनु पर्ने कुरो त्यो विचार पुर्याए देखिँदैन। भनेदेखि एउटा नेपालको प्रधान न्यायाधीश समेत नियुक्त गर्न नसक्ने र नेपालको प्रधान न्यायाधीश जसले पहिले राष्ट्राध्यक्षबाट चाहिँ शपथ लिएको हुन्छ उबाट शपथ लिनुपर्ने काम कर्तव्य हो नि त। संविधानको धारा 71 मा राष्ट्रपति र उपराष्ट्रपतिको शपथ सम्बन्धी व्यवस्था छ। संविधानमा राष्ट्रपति र उपराष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। त्यसैले सर्वोच्चमा प्रधान न्यायाधीश नियुक्त गरेर राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेलले पुनः लिनुपर्ने अधिवक्ता पुण्यप्रसाद खतिवडाको जिकिर छ। यी अहिलेका राजनीतिक दल र जिम्मेवार व्यक्तिहरूले तत्काल प्रधान न्यायाधीशको पद चाहिँ यसमा सिफारिस गरेर संसदीय यो चाहिँ सुनवाई गरेर त्यसलाई नियुक्ति गरेर अनि यो उसलाई चाहिँ शपथ खुवाएर त्योबाट अनि राष्ट्राध्यक्षले पुनः शपथ खानुपर्छ। त्यसपछि राष्ट्राध्यक्षले चाहिँ आफ्नो विवेक र आफ्ना सल्लाहकारहरूलाई चाहिँ उपयुक्त योग्य सक्षम राष्ट्रपति चाहिँ वफादार सल्लाहकारहरू चाहिँ नियुक्त गरेर उनीहरूको चाहिँ सल्लाह लिएर अनि काम गर्यो भनेदेखि यहाँले भने जस्तै किसिमको समस्या चिरफार हुन्छ। 2074 फागुन 30 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले पद तथा गोपनीयताको शपथ गराएका थिए। संविधान अनुसार भण्डारीलाई तत्कालीन प्रधान न्यायाधीश पराजुलीले पद तथा गोपनीयताको शपथ गराए, तर त्यो शपथ पनि विवाद रहित हुन सकेको थिएन किनकि राष्ट्रपति भण्डारीलाई शपथ गरिरहेकै समयमा न्याय परिषदले प्रधान न्यायाधीश पराजुलीलाई अवकाश दिएको थियो।
उमेर हदका कारण 2074 साउनमै अवकाश हुने ठहर भएका पराजुलीले प्रधान न्यायाधीशको हैसियतमा भण्डारीलाई 2074 फागुन 30 गते राष्ट्रपतिको शपथ गराएका थिए। सोही दिन न्याय परिषद सचिवालयले पराजुलीको हाल कायम रहेको पदावधि असंवैधानिक भएको निर्णय गरेको थियो। सर्वोच्च अदालतले भने पदावधि नभएका प्रधान न्यायाधीश पराजुलीबाट राष्ट्रपति विद्यादेवी भण्डारीलाई गराइएको शपथ असंवैधानिक भएको व्याख्या गरेको थियो। दर्शकवृन्द, हामीले विशेष गरी राष्ट्रपतिको यो पछिल्लो विवाद देखिएको विषय, विशेष गरी शपथको सन्दर्भमा रहेको यो विषय यहाँहरू बीच राख्यौँ। यो विषयमा हामी अब कसैसँग कुराकानी गर्नुपर्ने छैन यो विषयमा। यति बेला हामीसँग कोही दर्शक भने हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? म धनगढी कैलालीबाट। हजुर कैलालीबाट हुनुहुन्छ? हजुर। नाम भन्नुहुन्छ? मेरो नाम खड्ग विक्रम सिंह। हजुर। हजुर? मेरो नाम खड्ग विक्रम सिंह। हजुर। खड्ग सिंह। हजुर हजुर, खड्ग सिंह। खड्गजी, यहाँको समस्या जिज्ञासा के होला? मेरो समस्याको मैले नेपाल प्रादेशिक कार्यालय अत्तरीय विद्युत कार्यालयबाट ठेका लिएको थिएँ 70 सालमा। विद्युत प्राधिकरणको त्यो आरसिसी पिट गर्ने ठेकाको है। हजुर। त्यो ठेका लिँदै गर्दा ठेकामा मैले त्यो अब 70मा कोरोना कालले 70-18मा अलिक गाह्रो भयो, मैले गर्न सकेन होइन। सबै बन्द भयो, कोरोना कारणले गर्दा काम गर्न सकेन, अलिक गाह्रो भयो। त्यत्तिकै सबै स्थिति मेरो पनि भयो। त्यसैमा मैले म्याथको लागि अब अनि कोरोना त्यो खोलेपछि मैले काम सुरु गरेँ। पिसिसी सिद्ध्याएपछि मैले त्यसपछि म्याथको लागि मन्त्रीमण्डलको निर्णय भयो। कोरोना कारणले काम गर्न सकेका थप कामहरूलाई म्याथ थप गर्ने भनेर निर्णय भयो मन्त्रीमण्डलमा। मैले यहाँबाट निवेदन सहितको सिफारिस गरेर म्याथको लागि निवेदन पठाएँ। मेरो विद्युत प्रादेशिक कार्यालय केन्द्रीय कार्यालयबाट म्याथ भएर आएन, म्याथ डिग्री गरिदिएन। नगर त्यसपछि मैले अब फेरि त्यसपछि त्यो कुराहरू मन्त्रीमण्डलको निर्णय छ, राजपत्रमा उल्लेख छ। 80-18 म्याथ पनि हुँदैन। म त्यही आधारमा यहाँबाट फेरि पठाएँ। यहाँको डाइरेक्टरले के लेखेर पठाएको भने 10% काट्छ म्याथ पनि हुने, यहाँबाट सिफारिस पठाएको। पठाएपछि मैले पनि यहाँको डाइरेक्टरले मैले पनि तपाईँले यहाँबाट 10% काट्छ म्याथ पनि भने उसले म्याथ थप किन गर्छ? 10% काट्ने तपाईँले भनिसक्नुभयो। त्यसले गर्दा त्यसले गर्दा मेरो म्याथ थप गरिदिएन। ठुल्ठुला ठेकाहरूले सबका म्याथ थपेर आएँ। मेरो म्याथ चाहिँ मबाट पैसा खान नपाएको कारणले गर्दा मेरो म्याथ थपेन। म्याथको मैले बिलोको ठेका दिएको मैले पैसा दिन सकेन होइन। म्याथ चाहिँ मेरो थप दिएन। त्यसपछि मैले पटक दिनले चाहिँ मेरो इस्टाब्लिसमा के छ भने मलाई यसको नेपाल सरकारसँग विरुद्धको मेरो समझौता भएको के छ भने 1 फिटको दूरीमा सरिया राख्ने छ। यिनले मलाई सरिया 5-6 इन्चमा राख्न लगाए। मैले पनि सर मेरो सम्झाउनु 1 फिटको दूरी छ, तपाईँले चाहिँ 5-6 इन्चमा मलाई मैले गाह्रो हुन्छ, यहाँ सरिया बढ्ला त कहिले यो पैसा कहिले कमान्ड ल्याउने मैले होइन। तपाईँ काम गरेर जानु, तपाईँको थप लागेको चाहिँ थप रकम पैसा पाउनुहुन्छ भनेर मलाई ठ्याक्कै सर 60 कुन्टल लाग्ने 120 कुन्टल सरिया लाग्यो त्यहाँ। अब खड्गजी, तपाईँले विद्युत प्राधिकरणको कसैको नम्बर हामीलाई तपाईँले उपलब्ध गराइदिनु भएको छ? हजुर, मैले इन्जिनियरको नम्बर दिएको छु। इन्जिनियर भन्दा पनि विद्युतको माथि केन्द्रीय कार्यालयबाट डिजीको नम्बर नै पाए सजिलो होला। हजुर, मैले डिजीको नम्बर मसँग भएन होइन। डिजी केन्द्रीय कार्यालयको डिजी चाहिँ हामीलाई सजिलो होला कि सर? हामी सम्भवतः विद्युत प्राधिकरणको सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, या कि मैले यहाँ जानकारी पाएको छैन। हामीसँग कैलालीका विद्युत प्राधिकरणका इन्जिनियर साहब यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा थोरै कुराकानी गर्छौँ। तपाईँले नै उहाँसँग कुराकानी गर्नुहोस् है त खड्गजी। हजुर इन्जिनियर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। हामीसँग खड्ग सिंह हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ तपाईँ? चिन्छु सर। उहाँसँग यो विषय के भएको हो सर, खास के हो? त्यो चाहिँ उहाँको अब ठेक्का पट्टा अब हामीले चाहिँ पहिला गरेका थिए है। अनि त्यसो जो चाहिँ उहाँले माग्नु भएको थियो क्वान्टिटी, त्यो अब हामीले चाहिँ बिल बनाउँदाखेरि मेजरमेन्ट चेक जाँच गरेर जे जति हो त्यो अनुसारको क्वान्टिटी हामीले दिया हो। अनि त्यो अनुसारको क्वान्टिटीमा उहाँले सही छाप गरिसकेर पठाइसकेपछि अब पछि केन्द्रबाट म्याथ थप भएर आएन। अब नआइसकेपछि अब उहाँले चाहिँ पछि आएर फेरि मेरो क्वान्टिटी बढी हो यताउति भन्ने कुरा गर्नुभयो। अब क्वान्टिटी पहिला जुन तरिकाले उहाँको कुरा हाम्रो सहमति भइसकेपछि त अब फेरि उहाँलाई कसरी दिनु त थपेर? खड्गजी, हजुर सर, सुन्नुभयो के भन्नुहुन्छ? मैले बुझेन सर, उहाँले एउटा पनि बुझेन सर।
अब म्याद थप भएर आएन, एलटी काटियो, एलटी काट्ने अधिकार त अब हाम्रो कार्यक्षेत्रमा पर्दैन। अब हामीले चाहिँ अब म्याद थपको लागि चाहिँ के अरे केन्द्रमा फाइल पठाएकै हो, सिफारिस गरेर सबै कुरा गरेर। तपाईँहरूबाट कुनै समस्या भएको होइन त्यसो भए? होइन सर, यो केन्द्रबाटै हो? म्याद थप भएन उताबाट, म्याद थप नभए उनीहरूले त्यो। तर खडकजीले त होइन भन्दै हुनुहुन्छ खडकजी। होइन त्यो चाहिँ उहाँले त्यसरी पूर्वाग्रही तरिकाले गर्नुभयो, त्यो चाहिँ होइन सर। गुलमा सरले चोलाइदिनु भएको छ, चोलाइदिनु छ। मेरो निवेदन यहाँ छ, त्यो निवेदन कारणले त्यो फाइल उठाइदिएको छ यहाँबाट। सुन्नुभयो उहाँको कुरा खडकजीको? अलिक क्लियर आवाज आयो। यहाँको डाइरेक्ट सामने इन्चार्जले मेरो फाइल उठाइदिनु भएको छैन। फाइल त मेरो राजपत्रमा उल्लेख मन्त्रीमण्डलको निर्णय राजपत्रमा लेखिएको त्यो सहित मैले चाहिँ निवेदन सहित त्यो कुलमा सरको र त्यो लम्सा सरको चौसहितको निवेदन त्यो फाइल उठाइदिएको छैन। फाइल उठाइदियो हुन्छ सर? हेलो हजुर, यस्तो सर कस्तो भन्दाखेरि हजुर हेलो हजुर हजुर भन्नुहोस् त। जस्तो कस्तो थियो भन्दा जस्तो उहाँको माग चाहिँ के छ भन्दाखेरि जस्तो मलाई रडको क्वान्टिटी कम दियो, कम पैसा दियो, घटाइदियो भन्ने कुरा थियो, त्यो चाहिँ होइन। किन भन्दाखेरि हामीले त उहाँको सहमति बिना उहाँलाई चित्त नबुझेको कुरा भइसकेपछि त उहाँले पनि सही छाप गर्नुहुन्न होइन त। अब उहाँले जुन बिल चित्त बुझ्दो तरिकाले लागेर ओके गरेर पठाइसकेपछि अब त्यसमा पछि चित्त बुझेन भनेर भन्दाखेरि त बरु उहाँले चित्त नबुझेको भए हेर्थ्यौँ। अझै पनि केही छन् त्यस्तो उहाँलाई शङ्कै लागेको छ भने त्यो ढलान गरेको मुनि हेर्ने प्रविधि पनि छ, त्यो हेर्न सकिन्छ सर, त्यस्तो केही फरक पर्दैन। भनेको त्यो हेर्न सकिन्छ, उहाँले हेर्न सक्नुहुन्छ होइन त? अब त्यो टेक्नोलोजी छ, भित्र रेन्फोर्समेन्ट भएको नभएको त हेर्न सकिन्छ नि। हस् यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीले एउटा प्रयास गरेका हौँ, तपाईँहरूले आफै मिलाउने प्रयास गर्नु होला। यस विषयमा थप के भयो भने हामी आगामी कार्यक्रममा थप फलोअप गर्नेछौँ। हामीसँग कैलालीबाट खड्ग सिंह हुनुहुन्थ्यो। अलिकति उहाँको हामीलाई अडियो बुझ्न थोरै समस्या भइरहेको थियो, त्यसैले गर्दा पनि मैले यो कुराकानीलाई यहीँ छुट्याएँ पनि उहाँको आवाज अलिक प्रष्ट बुझ्न सकेको थियो भनेदेखि हामीलाई दोहोरो कुराकानी गर्न सजिलो पनि हुन्थ्यो। के हदसम्म त मैले उहाँको यो कुराकानीलाई मैले बुझि पनि रहेको थिएन, बुझ्ने प्रयास मात्रै गरिरहेको थिएँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। वीरगन्जमा एक चुइगम बनाउने उद्योगले कच्चा पदार्थ गम बेस रबरको कार्टुनमा नाम फेरेर नाम केरमेट गरी जुत्ताको सोलको गम बेस रबर बनाएको भेटिएको छ। सो काम भन्सार कार्यालयका कर्मचारीहरूको मिलेमतोमा भएको प्रारम्भिक छानबिनले देखाएको छ। वीरगन्ज भन्सार कार्यालयमा भइरहेको भ्रष्टाचारको खुलासा भएपछि प्रहरीको अनुरोधमा राजस्व कार्यालयले अनुसन्धान अगाडि बढाएको। हेरौँ पर्साबाट टिभी जर्नलिस्ट अनिल तिवारीले पठाएको यो रिपोर्ट। वीरगन्जको आदर्शनगरमा प्रहरीले गरेको छापामारबाट आइसिपी भन्सार कार्यालयमा भइरहेको भ्रष्टाचारको पर्दाफास गरेको छ। वीरगन्जको आदर्शनगर ठाकुराम क्याम्पस पछाडि रहेको पुरानो पिङ्की गुटखा र अहिलेको स्विटमार्ट फुड इन्डस्ट्रिजले आयात गरेको सामान परीक्षण हुँदा वीरगन्ज भन्सार कार्यालयमा भइरहेको भ्रष्टाचारको खुलासा भएको हो। सरकारी तथा गैर सरकारी क्षेत्रका विभिन्न प्रतिनिधिहरूको रोहबरमा प्रहरीले आइतबार उद्योगमा गरेको परीक्षणमा भन्सार विभागले तोकेको महसुल दरबन्दीको विषयवस्तु परिवर्तन गरेर कर्मचारीहरूको मिलेमत्तोमा राजस्व हिनामिना गरेको पाइएको छ। स्विटमार्ट फुड इन्डस्ट्रिजले आयात गरेका चुइगम बनाउने कच्चा पदार्थ गमबेस रबरको कार्टुनमा नाम केरमेट गरी जुत्ताको सोलको गमबेस रबर बनाएको भेटिएको छ। गमबेसमा 30% भन्सार महसुल तिर्नुपर्छ, जबकि जुत्ताको सोल गमबेस 4.75% मात्रै भन्सार लाग्छ, अर्थात् 25% भन्दा बढी फाइदा हुन्छ। अभिनेत्री केके अधिकारीलाई ब्रान्ड एम्बेसडर दाबी गर्ने र भारतीय चुइगम सेन्ट्रल फ्रुटको नामसँग मिल्दो जुल्दो नाम सेन्ट्रल फ्रुट राखेर व्यापारी निरञ्जन अग्रवालले सञ्चालन गर्दै आएको उक्त उद्योगमा पर्सा प्रहरीले बिहिबार साँझ छापा मारेर सेलबन्दी गरेको थियो। राजस्व कार्यालय र प्रहरीले गरेको जाँचमा सामानको भन्सार प्रज्ञापन देखिए पनि खाने चुइगम रबरको सट्टा जुत्ता बनाउने सोल रबरको महसुल लिएको राजस्व अधिकृतको ठम्याइ छ। 30% भन्सार तिर्नुपर्ने देखिएको सामानमा लगभग 4% भन्सार मात्र भन्सार कार्यालयले असुल गरेको देखिन्छ। चुइगम बनाउने मेटेरियल कच्चा पदार्थको सम्बन्धमा थियो र त्यो चुइगम बनाउने मेटेरियल सम्बन्धमा चाहिँ एउटा र मेटेरियलको गममा चाहिँ अन्य चिजहरूको चाहिँ भन्सार दरबन्दी पास गरेर सूचनाको आधारमा हामीले ती सामानहरू
चेक जाँच गऱ्यौँ गोदाममा र त्यो 231 थान कार्टुन छ। 230 थान चाहिँ ऊ छ, एक थान चाहिँ अलिक फुटेको अवस्थामा 231 कार्टुन छ 22 र 25 केजीको। अनि त्यसमा हामीले प्रज्ञापन पत्रहरू र खरिद र बिक्री खाताहरू चाहिँ लिएको छौँ र उहाँलाई चाहिँ भोलि स्टक पनि ल्याउनलाई उपस्थित हुनको लागि उहाँलाई पत्र पनि दिएको छ। यता उद्योगका सञ्चालक निरञ्जन अग्रवालले भने आफूले भन्सार तिरेर सामान ल्याएको र पहिला पनि यसै दरबन्दीमा ल्याउने गरेको बताए। उनले कार्टुनमा गरिएको केरमेट बारे भने अनभिज्ञता प्रकट गरे। यो फुड टेक्नोलोजीले पनि त्यो हिसाबले त्यसले दिएको छ, त्यो हार्मोनी कोडबाट पास भएको। भाइ अघि भन्दाखेरि नै भन्नुभयो कि मेरो माल कहीँ छ त्यहाँ राखेको छ, त्यसमा मेरो विमति छ नि, मैले पास गराएको छैन, त्यहीबाट त्यो विमतिबाट म सहमत भएन नि। मेरो माल मैं अलग गाइदिए त्यहाँ कि मैं 30% को जुन तपाईँले जुन आकर्षित गर्ने कुरा राख्नु भएछ मैं त्यो अनुपातमा पास गराउन सक्दैन। म बेच्न कसलाई बेच्ने? त्योबाट मेरो माल त्यहाँ राखेको छ, एसजीबाट आएको छ, त्यसको फिर्ता जाने पनि प्रक्रिया छ नि। तपाईँको कार्टुनमा जुन टिपेक्स लगाएको छ, टाँसिएको छ, त्यो के कुरा हो? त्यो हाम्रो त्यसमा कोही रुल छैन। यो टिपेक्स टाँसेको त्यसको कम्पनीबाट आएको छ, त्यो कम्पनी हाम्रो यसमा के रुल हुँदैन। यो बजारबाट निश्चित प्रक्रिया भत्ता हुने हो। हामीले चाहिँ के पनि गरेको छैन, किनकि बेच्नमा हालेको छ अलरेडी। त्यो त टाँसेको छ मेरो नामको अगाडि त्यो टाँसेको छ कि छैन? त्यो त मेटाएको छ, ओरिजिनल नामै मेटाएको छ। मेटाउनु के छ हेर्नु त त्यसमा के लेख्नु छ। यो घटनाले भन्सार कर्मचारीको मिलेमत्तोमा खाने रब्बरमा तिर्नुपर्ने 30% राजस्व तिर्नुको साटो 4.75% राजस्व र 13% भ्याट मात्र तिरी करोडौंको राजस्व चुहावट गरेको तथ्य खुलेको हो। जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि सहित जिल्ला प्रहरी कार्यालय पर्साबाट खटेको टोलीले सो उद्योगको गोदाममा बिहिबार साँझ छापामारी गरी सिलबन्दी गरेको छ। दर्शकवृन्द, हामीले यो पर्सा वीरगञ्जको एउटा प्रसङ्ग राख्यौँ जहाँ एक चुइगम बनाउने उद्योगले कच्चा पदार्थ गम बेस रबरको कार्टुनमा नाम केरमेट गरेर यो जुत्ताको सोलको गम बेस रबर बनाएको भेटिएको छ। विशेष गरी राजस्व छलीका लागि यो काम भएको भनेर भनिएको छ र यस विषयमा थप अनुसन्धान भइरहेको छ। यस विषयमा हामी यति बेला कुराकानी गर्न गइरहेका छौँ भन्सार राजस्व अधिकृतसँग। हामीसँग प्रकाश नेपाल हुनुहुन्छ, हामीसँग पतलैया कार्यालयबाट उहाँ राजस्व अधिकृत हुनुहुन्छ। उहाँसँग हामी यति बेला कुराकानी गर्छौँ। प्रकाश, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, थ्याङ्क यू। हजुर, साउन्ड चाहिँ कम आयो? अहिले मलाई सुन्नुभएको छ है? एकदम सानो भयो साउन्ड। सानो भयो। यो विशेष गरी हिजो यहाँहरूले आइसिपी भन्सार कार्यालयमा रहेको यो एउटा पर्दाफास भएको थियो जहाँ यो चुइगम बनाउने उद्योगले कच्चा पदार्थको गम बेस रबरको कार्टुनमा नाम केरमेट गरेर जुत्ताको सोलको गम बेस रबर बनाएको भेटियो भनेर भनिएको थियो। यहाँको छानबिन कहाँ पुग्यो? के रहेछ यो खास कुरा? होइन, खास चाहिँ हामीले चाहिँ छानबिन होइन, हिजो अस्ति चाहिँ हाम्रो प्रहरी कार्यालयको विशेष सूचनाको आधारमा हामीलाई चाहिँ रिपोर्ट गरिएको थियो र हिजो हामी त्यहाँ त्यो सम्बन्धित त्यो फ्याक्ट्रीमा स्विच मार्ट फुड इन्डस्ट्रिजमा गएका थियौँ। त्यहाँ हामी गएको थियौँ र त्यहाँ भएका कागजातहरू भन्सार प्रज्ञापन पत्र लगायत त्यहाँ भएका सामानहरूको चाहिँ मुचुल्का गरेर हामीले आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान पत्रमा ल्याएका छौँ। यसमा विशेष गरी उद्योगले केरमेट गरेर झुक्क्याउने प्रयास गरेको हो कि यसमा भन्सारका कर्मचारीहरूको नि मिलेमत हो? प्रारम्भिक तपाईँहरूको बुझाइ के हो? होइन, प्रारम्भिकमा त हामीले हिजो गएर बेलुका मात्र ल्यायौँ। यो हामीले अलि डिटेल रूपमा हेर्न पाएको छैनौँ। मेन चाहिँ के थियो नि, प्रहरीको उसमा चाहिँ त्यो केरमेट भन्दा पनि यो स्विटमार्ट फुड इन्डस्ट्री डिभिजनले चाहिँ चुइगम बनाउने कच्चा पदार्थ र गम भन्सार पास गराउँदा कच्चा पदार्थ नाम फरक राखेर जाँच गराएको भन्ने सूचनाको आधारमा थियो। त्यो चाहिँ हामीले चाहिँ त्यसको भन्सार प्रज्ञापन पत्रहरू चाहिँ लिएका छौँ र त्यसको चाहिँ जुन कच्चा पदार्थ र मेटेरियल गम त्यसको चाहिँ स्याम्पलको लागि हामीले 2 कार्टुन पनि ल्याएर यो सम्बन्धित निकायमा पछि चेक जाँच गराउने गरी परीक्षण गराउने सिलसिलामा हामीले कब्जामा पनि लिएका छौँ र यस सम्बन्धमा अन्य छानबिनको प्रक्रिया चाहिँ उहाँलाई चाहिँ उपस्थित हुन हामीले केही डकुमेन्ट सहित उपस्थित हुन भनेर बोलाएका छौँ। अब यो गमबेस चुइगमको गमबेस रबरको र यो जुत्ताको सोलमा प्रयोग हुने गमबेस रबरमा चाहिँ राजस्वमा कति फरक आउँछ, कति अन्तर आउने हो?
यो चाहिँ अहिले डिटेलमा हामीले चाहिँ अब त्यो कस्तो रहेछ भने त्यो अहिले त्यो भन्सार दरबन्दीमा पनि उल्लेख नभएको कुरा रहेछ। यो दरबन्दीमा उल्लेख नगरे, त्यस कारण हामीले चाहिँ भन्सार विभागमा पनि पठाउने विचार गरेको छ। त्यसमा चाहिँ उल्लेख नभएको कारणले के आधारमा चाहिँ त्यसको मूल्य कायम भएको छ त्यो पनि बुझ्नुपर्ने छ। अहिले हाम्रो चाहिँ छानबिन हुनै प्रारम्भिक चरणमा पनि छानबिन हुनै बाँकी छ। खालि हामीले त त्यहाँ अब सामानहरू बरामद खान्ताले बरामदी गऱ्यौँ र डकुमेन्टहरू पनि मगाउँदैछौँ। अब यो काहीँ न काहीँ समस्या छैन, अनुसन्धान पनि भएको छैन। काहीँ न काहीँ त अब यो समस्या भएकै हो, समस्या हो नै। अब तपाईँहरूले पनि यसको सुरुवात पनि गरिसक्नु भएको छ। यदि यो प्रमाणित भयो भने कारबाहीको के हुन्छ? कारबाही के हुन्छ? होइन, प्रमाणित भयो भने त हामीले त्यसमा त राजस्व छलीमा त राजस्व छली चुहाटमा कारबाही भइहाल्छ। किन भन्दा यसको लागि अब प्रमाणित गर्न अलिकति यसको टाइमहरू लाग्छ। जस्तो हामीले विभागीय हामीले प्राथमिक प्रतिवेदन सहित विभागमा पठाउनुपर्छ, विभागबाट अनुसन्धान अधिकृत तोक्छ होइन, त्यसपछि मात्रै यसको आवश्यक कारबाही अगाडि बढ्छ। त्यो भयो भने त राजस्व यदि चाहिँ त्यो फरक यदि चाहिँ त्यो जुन सूचनाको आधारमा नै आधार अनुसार हामीले चाहिँ त्यो भेटियो भने त राजस्व छलीमा कारबाही भइहाल्छ। हस् हस् प्रकाशजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो प्रकाश नेपाल, राजस्व अधिकृत हुनुहुन्थ्यो, राजस्व अनुसन्धान कार्यालय पतलया, उहाँको कार्यालय चाहिँ त्यहाँ हो। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। स्थानीय स्तरबाटै उद्योग धन्दाको विकास गर्ने उद्देश्यका साथ 5 वर्ष अघि सुरु गरिएको औद्योगिक ग्राम निर्माण गर्ने कार्यक्रम सुस्त गतिमा अगाडि बढिरहेको छ। प्रत्येक स्थानीय तहमा एक औद्योगिक ग्राम स्थापना गर्ने लक्ष्य राखिएको छ। तर स्थानीय जनशक्ति, कच्चा पदार्थ र सिपको उपयोगबाट उत्पादन बढाउने यो योजना सङ्घीय र प्रदेश सरकारको बेवास्तामा त परेको छ नै, स्थानीय सरकारले पनि प्राथमिकतामा नराख्दा काम अगाडि बढ्न सकेको छैन। यसैमध्ये सर्लाहीको औद्योगिक ग्रामको निर्माण कार्य पनि सुस्ताएको छ। अझ भनौँ बिचैमा अलपत्र परेको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ। सर्लाहीको हरियोन नगरपालिका 11 स्थित चापिनी नदी किनारमा औद्योगिक ग्रामको निर्माण गर्ने भनेर नदी उकास गरिएको थियो। राजनीतिक आग्रह पूर्वाग्रहका कारण औद्योगिक ग्रामको निर्माण ढिलाइ भएको छ। हरियोन नगरपालिकाले खेर गएको नदीको बगरमा औद्योगिक ग्राम स्थापना गर्ने भन्दै नदी उकास गरेर औद्योगिक ग्रामको सो जमिनमा कम्पाउन्ड र एउटा भवन मात्र बनाएर छाडेको छ। औद्योगिक ग्राम हो कि ल्यान्डफिल साइड हो, डम्पिङ साइड हो, त्यो छुट्याउन गाह्रो छ। औद्योगिक ग्राममाथि चाहिँ सिसा, प्लास्टिक र विभिन्न खाले हड्डी बोतलहरू थुपारेर राखेर औद्योगिक ग्रामलाई कुरूप बनाउन थाल्नु भएको छ मेयर साहबले। यो सर्वदलीयमा पनि यो कुराहरू चाहिँ अब उठ्नेवाला छ र के कारणले त्यो डम्पिङ साइट बनाइएको औद्योगिक ग्रामलाई, त्यत्रो लगानीमा रहेको चिजलाई उहाँले चाहिँ त्यत्तिकै खेर फालिराख्नु भएको छ। म सुझाव दिन चाहन्छु तुरुन्तै करेक्सन गर्नुहोस् र त्यो औद्योगिक ग्राम जस्तै बनाउनुहोस्। कमसेकम अहिले बढी राम्रो बनाउन सक्नुहुन्न भने पहिलेको मेयर साहबले गरेको जत्तिकै कायम राखे पनि उपलब्धिमूलकै हुन्छ। हरियोन नगरपालिकाले सो स्थानमा औद्योगिक ग्राम बन्न नदिन राजनीति गरिरहेको स्थानीयको आरोप छ। स्थानीय उत्पादनमुखी उद्योगहरूका साथै व्यापार व्यवसाय गर्न एउटै छानामुनि औद्योगिक ग्राम बनाउने र स्थानीयलाई रोजगारी सिर्जना गर्नुका साथै आन्तरिक आय स्रोतलाई बढावा दिन औद्योगिक ग्राम निर्माण गर्न लागि नगरपालिकाले जनाए पनि अहिले राजनीतिक आग्रह पूर्वाग्रहका कारण औद्योगिक ग्रामको निर्माण नै अलपत्र परेको हो। औद्योगिक ग्रामको काम स्थगित भएको छैन। यो अब निर्माणको काम अब पहिलो चरणमा हाम्रो अब चारैतिरबाट कम्पाउन्ड वाल भयो र त्यो पछि दोस्रो चरणमा हाम्रो त्यहाँ अब एउटा अफिसको लागि व्यवस्थापनको लागि त्यहाँ भवन निर्माण भएको छ। अब त्यसलाई अब एउटा पुरै व्यवस्थित तरिकाले अब त्यहाँ अब खण्डीकरण गर्ने र यो अब त्यहाँनिर कुन कुन व्यवसायहरूलाई अब साना साना उद्योगहरूलाई त्यसमा व्यवस्थापन गर्ने विषयमा हाम्रो एउटा अब प्रक्रिया अगाडि बढेको छ। त्यो प्रक्रिया अनुसारमा त्यहाँ अब व्यवसायहरूलाई हामीले आह्वान गरेका छौँ र त्यहाँ अब व्यवसायहरू सम्पर्कमा आएपछि त्यसलाई सञ्चालनमा ल्याउनेछौँ। यता नगरपालिकाले भने औद्योगिक ग्रामको निर्माण कार्य भइरहेको र यसमा कुनै समस्या नरहेको जिकिर गरेको छ। औद्योगिक ग्राममा केही उद्योगीहरू पनि आइसकेको र त्यसका लागि कार्यविधि बनाउने काम भइरहेको जनाएको छ। औद्योगिक ग्रामको काम चाहिँ टेन्डर बमोजिमको काम भवन बन्ने काम सकिया छ।
औद्योगिक ग्राममा केही उद्योगीहरू चाहिँ आएका छन्, हामी पनि त्यहाँ कारोबार काम गर्छौँ भनेर अब हामीले त्यसको पनि कार्यविधि बनाउँदैछौँ। त्यो कार्यविधि पास भएपछि हामी त्यो पनि उद्योगहरूलाई उद्योग राख्न दिन्छौँ। औद्योगिक ग्रामका लागि हालसम्म सङ्घीय सरकारले 1 करोड लगानी गरेको छ, जसबाट जग्गा अधिग्रहण तथा पर्खाल लगाउने र खोला नियन्त्रणको काम सकिएको नगरपालिकाले जनाएको छ। करिब 8 बिघा क्षेत्रफल रहेको सो जमिन ऐलानी जमिन हो भने पूर्व पश्चिम लोकमार्गसँग प्रत्यक्ष जोडिएकाले पनि सबैको ध्यान अहिले सोही जमिनमा परेको छ। दर्शकवृन्द, हामीले यो सर्लाहीको हरिवन नगरपालिका 11 स्थित चापिनी नदी किनारमा औद्योगिक ग्रामको निर्माण गर्ने भनेर नदी उकास गरिएको र यहाँ केही संरचना पनि तयार भएको, तर यति बेला यो अलपत्र अवस्थामा छोडिएको, अझ भनौँ यहाँनिर फोहोर डढाउने, फोहोरलाई विसर्जन गर्ने यो थलो मात्रै बनेको छ। हुन त हामीले फोहोरको सन्दर्भमा विगतमा कुराकानी गर्दा पनि यस क्षेत्रमा लगेर फोहोर डढाउने गरिएको भनेर हामीले रिपोर्टहरू प्रसारण गर्दै आएका थियौँ र यही स्थान यो औद्योगिक ग्रामकै सन्दर्भमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हरिवन नगरपालिकाका नगर प्रमुख कमल बुढाथोकी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। नगर प्रमुखजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। अब यो औद्योगिक ग्राम बन्न नदिन राजनीति गरिरहेको नगरपालिकाले भनेर स्थानीय लगायत त्यहाँका पूर्व जनप्रतिनिधिहरूले आरोप लगाउनु भएको छ। यो के भएको? खास औद्योगिक ग्रामलाई जति संरचना बनाइयो त्यस पछाडि यसलाई अगाडि बढाइएन, के कुराले रोकिएको हो मेयर साहब? अब औद्योगिक ग्रामको अहिलेसम्म भुक्तानी पनि भएको छैन। अब औद्योगिक ग्रामको भवन हामीले अहिलेसम्म बुझेका पनि छैनौँ। अब त्यो केही उद्योगहरू चाहिँ हाम्रो सम्पर्कमा आएका छन्। हामी त्यो उद्योगीहरूलाई अब एउटा कार्यविधि बनाउन थालेका छौँ। हामी त्यो कार्यविधि बनाएर हामी त्यो उद्योग धन्दा कल कारखाना राख्नेहरूलाई त्यहाँ चाहिँ हामी जमिन उपलब्ध गराउँछौँ। भवन कसले हस्तान्तरण गर्नुपर्ने हो, कसले गरेन? त्यो ठेकेदारले भवन हस्तान्तरण गर्नुपर्ने, ठेकेदारले भवन हस्तान्तरण गर्छ। अब हामी भवन हस्तान्तरणको अभियानमा छौँ। भनेको त्यसको व्यवस्थापनको जिम्मा त तपाईँहरूकै हो, अहिले पनि तपाईँहरूकै रेखदेखमा निर्माण भइरहेको हो नि, होइन? निर्माण त हामीले टेन्डर लगाएको भएको हो। त्यसमा अब त्यो माथिबाट पाउनुपर्ने उद्योगबाट पाउनुपर्ने रकम पनि आएको छैन। लास्ट किस्त पेमेन्ट हुन बाँकी छ। अनि माथिबाट पेमेन्ट नआउँदा अहिले पेमेन्ट पनि रोकिएको छ। उहाँहरूले भवन बुझाउने प्रोसेस गरेको छ। हामी बिचमा प्रोसेस हो। हामीले पहिलो हप्ताभित्र भवन बुझेर अनि हामीले कार्यविधि बनाउन थालेछौँ। कार्यविधि बनाएर हामी चाहिँ उद्योग राख्न आउने उद्योगपतिहरूलाई चाहिँ हामी जमिन उपलब्ध गराउँछौँ। औद्योगिक ग्राम सञ्चालन नगर्ने, त्यहाँ नबनाउने, त्यहाँ काम नगर्ने भन्ने त यहाँहरूको कुनै योजना या त्यो किसिमको अवस्था त होइन नि, होइन? होइन होइन होइन। अब त्यो बनिसकेको छ। अन्तिमको कार्यकालकै पालामा बनेको टेन्डर लागेर त्यो भएको हो। अब त्यस कारण राज्यको पैसा खर्च भएर त्यहाँ भवन बनिसक्यो। अब केही भवन बन्ने कम्पाउन्ड वाल लागिसक्यो। त्यो ठाउँमा चाहिँ अब हाइवेसँग जोडिएकै ठाउँ छ। केही उद्योगपतिहरू आएर हेरेर हामी उद्योग हामी राख्छौँ भन्ने कुरा गर्नुभएको छ। हामीले विद्युतको लाइन पनि लगिसकेका छौँ। अब यो ठाउँमा हो, अब यो ठाउँमा अहिले यहाँहरूले फोहोर विसर्जन गर्ने ठाउँ बनाइदिँदाखेरि त यसको अवस्था झन् बिग्रिँदै गयो भनेर भनिएको छ नि। त्यो अब 12 बिघाभन्दा बढ्ता जमिन छ। उत्तरपट्टि छेउमा हामी फोहोरको व्यवस्थापन गर्दैछौँ। हाम्रो फोहोरको चाहिँ त्यहाँ कलेक्सन भएर फोहोर चाहिँ कुहिने र नकुहिने फोहोर खिचाउने, कुहिने फोहोरलाई अब मल बनाउन लगाउने, नकुहिने फोहोरमा रिसाइकल हुने फोहोर चाहिँ रिसाइकल गरेर पठाउने। अब नहुने फोहोर चाहिँ हामी त्यसलाई नष्ट गर्ने अभियानमा छौँ। अहिले चाहिँ हाम्रो त्यसको विषयमा केन्द्र पनि लागिसकेको छ। हस्, अब यो औद्योगिक ग्राम कहिलेबाट सञ्चालनमा आउला? मलाई अन्त्यमा यति भनिदिनुहोस् त, अन्त्यमा यति भन्नु त कहिलेबाट सञ्चालनमा आउला? औद्योगिक ग्राम कहिलेबाट सञ्चालनमा आउला? अब हामीले कार्यविधि अब 15 दिनको कार्यविधि बनाइसक्छौँ। त्यसपछि हामी सञ्चालनमा ल्याउँछौँ। हस्, हामी छिटै सञ्चालन ल्याउन जान्छौँ। हस्, धन्यवाद नगर प्रमुखज्यू।
हामीसँग हुनुहुन्थ्यो हरियो नगरपालिकाका नगर प्रमुख कमल बुढाथोकी, उहाँसँग कुराकानी गऱ्यौँ। हामीसँग अब एउटा अन्तिम रिपोर्ट रहेको छ। हुन त यस विषयमा हामी थप कुराकानी चाहिँ गर्न सक्दैनौँ होला, तर रिपोर्ट भने यति बेला हामी यहाँहरू बिच राख्छौँ। धादिङको नेपालको राजधानी काठमाडौँसँग जोडिएको जिल्ला हो धादिङ, तर पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका आदमघाट बजारमा करिब 21 किलोमिटर कच्ची मोटर बाटोको दूरीमा पर्ने क्षेत्रमा नै अझै बिजुली बत्ती पुगेको अवस्था छैन। गजुरी गाउँपालिका वडा नम्बर 2 र माफ गर्नुहोला वडा नम्बर 3 र 4 तथा बेसीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 1, 2, 8 गाउँहरूमा अझै पनि विद्युत प्रसारण हुन नसक्दा यहाँका नागरिकहरू कष्टकर जीवन बिताइरहेका छन्। गाउँमा विद्युतका पोल अनि ट्रान्समिटर समेत जडान भए पनि राजनैतिक खिचातानीका कारण विद्युत सुचारू हुन सकेको छैन। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठले पठाएको यो रिपोर्ट हेरौँ। धादिङ पृथ्वी राजमार्गसँगै जोडिएको गजुरी गाउँपालिका 4, बेनीघाट रोराङ गाउँपालिका 1 अर्थात् पूर्व मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे र बाहलवाला बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलको गृह जिल्ला मात्रै होइन, यससँग जोडिएको गाउँ हो गैरी गाउँ, जहाँ अहिलेसम्म बिजुली बत्ती पुगेको छैन। अहिलेसम्म बत्तीको पोल त देख्न पाइन्छ, तर बत्ती भने नेपाली उखान जस्तै आकाशको फल आँखातरी मर भने जस्तै भएको छ। धादिङ बेनीघाट रोराङ गाउँपालिका र गजुरी गाउँपालिकाका दर्जन भन्दा बढी गाउँका स्थानीय बल्ल तल्ल बिजुली बत्ती आउन लाग्यो भन्दै खुसी मात्र भएनन्। स्थानीय जनता आफै बिजुलीको पोल बोक्नुको साथै तारको लठारो तान्न समेत पुगे, तर तारको लठारो र बत्तीको पोल बोकेको स्थानीयले घर नजिक पोलमा तार झुन्डिएको मात्रै देख्न पाएका छन्। खासै विकट ठाउँ पनि होइन, योभन्दा विकट सिर्तुङ लापातिर चाहिँ बत्ती बलिसक्यो। हाम्रो यहाँ चाहिँ तपाईँको के निकायबाट बत्ती बलेन, अथवा हाम्रो यो भनौँ न प्रदेशबाट हो कि केन्द्रबाट हो कि अथवा ठेकेदारको हातबाट हो कि बत्ती बलेन, त्यो चाहिँ अब राजनीतिक दलको पनि हुनसक्छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका आदामघाट बजारबाट करिब 21 किलोमिटर कच्ची मोटर बाटोको दूरीमा पर्ने गाउँहरूमा बिजुली बत्ती पुगेको छैन, तर धादिङ जिल्लाको गजुरी गाउँपालिका 3 र 4 तथा बेनीघाट रोराङ गाउँपालिकाको 1, 2, 8 का गाउँहरूमा अझै पनि विद्युत प्रसारण हुन सकेको छैन। गाउँमा विद्युतका पोल अनि ट्रान्समिटर समेत जडान भइसकेका छन्, तर विद्युत भने छैन। बत्ती नबल्नुमा राजनीतिक खिचातानीको कारण विद्युत सुचारू नभएको स्थानीयको बुझाइ छ। तारहरू पोल टार्ने सम्पूर्ण काम सकिसक्यो। यो काम सकिसक्दाखेरि चाहिँ पार्टी भन्छ नि, यो पार्टीले मैले गरेको यो काम, अर्को पार्टीले हामीले गरेको यो काम, अर्को पार्टीले हामीले गरेको यो काम भनेर यो मनमुटावले गर्दा गजुरी गाउँपालिका तर्फ गैरी गाउँ, पुकुन, तारभोटे, गौखोला, दरिङ्गाल, चिउरी खर्क, सासिराङ, नेवारबास, थाङसिङ खर्क र बेनीघाट रोराङ गाउँपालिका तर्फ सुन्दरनागी, जरुङ, सिमटार लगायत धेरै गाउँहरूमा विद्युत प्रसारण भएको छैन, जसले गर्दा यहाँका स्थानीयहरू इन्टरनेट सेवाबाट समेत वञ्चित भएका छन्। विद्युत नहुँदा यहाँका स्थानीयहरू अन्धकारमा बसेर खाना खान बाध्य छन्। धादिङ वितरण केन्द्रले छिटो गर्न नसक्ने भएपछि काठमाडौँ ग्रेड सोलर एन्ड इनर्जी एफिसिएन्सी प्रोजेक्टले जिम्मा लिएको विद्युत प्रसारणका प्रमुख माधव नेउपानेले बताए। धादिङ वितरण केन्द्रले प्रयास गर्दै पनि छिटो नहुने भइसके पछाडि हाम्रो काठमाडौँको ग्रिड सोलर एन्ड इनर्जी एफिसिएन्सी प्रोजेक्ट एउटा छुट्टै प्रोजेक्ट मार्फत चाहिँ त्यो एरियाहरूमा जहाँ चाहिँ बत्ती बलेको थिएन त्यो एरियाहरूमा चाहिँ विद्युतीकरणको काम अगाडि बढाउने भन्ने हिसाबले हाम्रो काठमाडौँकै आयोजना मार्फत त्यो त्यहाँ चाहिँ काम अगाडि बढिसके अवस्था हो। काठमाडौँ ग्रेड सोलर एन्ड इनर्जी एफिसिएन्सी प्रोजेक्टले करिब 18 महिनादेखि विद्युत जडान तथा पोलहरू गाड्ने काम सुरु गर्यो। कतिपय स्थानीयले घरमा 1 वर्ष पहिले नै विद्युत वायरिङ समेत गरिसकेका छन्। केही महिना अघि आकाशमा बिजुली चम्केको जसरी ट्रान्समिटरको पोलमा बिजुली चम्केको जसरी चम्के, तर अहिलेसम्म गाउँमा भने बिजुली अझै बल्न सकेको छैन। जिम्मेवार निकायको ढिलासुस्ती र राजनीतिक दलहरूको खिचातानीको कारण गजुरी गाउँपालिकाका जनता र बेनीघाट रोराङ गाउँपालिकाका जनता राज्यबाटै अन्याय सहन बाध्य छन्। दर्शकवृन्द, हामीले यो धादिङको प्रसङ्ग यहाँहरू बिचमा राख्यौँ। समय अभावका कारणले यस विषयमा थप कुराकानी गर्न भने आज हामीले सकेनौँ। आगामी दिनका कार्यक्रममा थप अन्य विषयहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।